तपाईले सर्ट्सको केही ल बुझिसकेपछि सर्ट्सको टाइप पनि तपाईले बुझ्नुपर्ने हुन्छ यो एकदमै इम्पोर्टेन्ट हुन्छ म्याथमेटिक्समा चाहिँ यो कुरा चाहिँ तपाईले बुझ्नुभयो भने योसँग सम्बन्धित क्वेशनहरु चाहिँ तपाईले सोलुसन गर्नको लागि चाहिँ अलिकति सजिलो हुन्छ सो टाइप्स अफ सर्टमा चाहिँ फर्स्ट अफ अल भनेको के छ त भन्दाखेरि प्योर सर्ट भन्ने छ फर्स्ट अफ अल भनेको प्योर सर्ट छ अब के हो त प्योर सर्ट भनेको भन्दाखेरि जस्तो यसको कोफिसियन्ट भनेको प्लस माइनस 1 छ भने हामी त्यस्तो खालको सर्टलाई चाहिँ प्योर सर्ट भनेर भन्छौ अब सिम्पली यहाँ लेख्नु पर्दाखेरि अ सर्ट विथ कोफिसियन्ट प्लस माइनस 1 इज नोन एज प्योर सर्ट जस्तो एग्जांपल को लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ जस्तो √2 छ भने यो चाहिँ के भयो त भन्दाखेरि यसको कोफिसियन्ट भनेको चाहिँ 1 छ अब त्यसैगरी भनेको अरु जति पनि भ्यालु हुन सक्छ जस्तो फर एग्जांपल लाइक अर्को राखे मैले 3 राखे अनि त्यसैगरी 5 राखे भनेपछि अब यसको कोफिसियन्ट भनेको प्लस प्लस 1 भएको हुनाले अब यस्तो खालको सर्टलाई चाहिँ हामी प्योर सर्ट भनेर भन्दछ अब प्योर पछाडि अब मिक्स सर्ट भन्ने छ मिक्स सर्ट जस्तो मिक्स सर्ट भनेको चाहिँ जस्तो प्लस माइनस 1 भन्दा अरु नै कोफिसियन्ट छ भने त्यस्तो खालको सर्टलाई चाहिँ हामी मिक्स सर्ट भनेर भन्दो रहेछ अब यसलाई हामीले यसरी लेख्न सकिन्छ असर हैविंग इट्स कोफिसियन्ट अदर देन प्लस माइनस 1 इज कॉल्ड मिक्स सर्ट जस्तो एग्जांपल को लागि म तपाईलाई देखाउँछु त्यो पनि एग्जांपल जस्तो एग्जांपल को लागि 3 √2 हुन सक्छ अब यो 3 चाहिँ के भयो त भन्दाखेरि यसको कोफिसियन्ट भयो यो भनेको अदर देन प्लस माइनस 1 छ अब यसको यहाँ चाहिँ तपाईले प्लस 1 देख्नु भयो अब यहाँ भनेको प्लस 3 भयो अब यसरी चाहिँ तपाईको मानो 8 छ त्यसैगरी 5 छ त्यसैगरी यहाँ 6 3 छ भने अब यो पनि के भयो त भन्दाखेरि मिक्स सर्ट भयो किन भन्दाखेरि यसको कोफिसियन्ट चाहिँ 8 भयो अदर देन प्लस माइनस 1 हो यस्तो खालको सर्टलाई चाहिँ हामी मिक्स सर्ट भन्दछौं भनेर तपाईले बुझ्नु पर्यो त्यसैगरी अर्को सर्ट भनेको लाइक सर्ट छ लाइक सर्ट भनेको के हो त भन्दाखेरि जस्तो कुनै दुई वा दुई भन्दा बढी सर्टहरु चाहिँ लाइक सर्ट भन्छ अब कुन बेला भन्दाखेरि यदि तिनहरुसँग चाहिँ रेडिकन चाहिँ सिमिलर छ भने चाहिँ हामीले त्यस्तो कार्डको सर्टलाई चाहिँ त्यस्तो टाइपको सर्टलाई चाहिँ हामी लाइक सर्ट भनेर भन्छ अब रेडिकन भनेको के हो भन्ने कुरा म तपाईलाई देखाउँछु सिम्पली या थोरै लेख्नु पर्दाखेरि चाहिँ टु अर मोर सर्ट्स are said to be like shorts if they have similar radicand त्यस्तै गरी भनेको same order अब example को लागि म तपाईलाई देखाउँछु एग्जांपल जस्तो √2 छ एउटा अनि त्यसैगरी अर्को भनेको एन्ड 6 √2 छ भने अब यो दुईटा सर्ट भनेको चाहिँ लाइक सर्ट हो जस्तो रेडिकन को कुरा मैले गरे यो भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दा रेडिकन हुन्छ अब यो रेडिकन चाहिँ एउटै भयो सिमिलर भयो भने अनि त्यसको साथसाथमा भनेको चाहिँ सेम अर्डरको भयो भने जस्तो यसको अर्डर के हुन्छ भन्दा 2 हुन्छ या केही पनि लेखेन भने 2 हुन्छ भन्ने कुरा त तपाईलाई थाहा छदै छ सो सेम अर्डर हुनु पर्यो अनि त्यसैगरी रेडिकन्ट पनि एउटै भयो भने चाहिँ हामीले यस्तो खालको सर्टलाई चाहिँ लाइक सर्ट भनेर भन्छौ अब त्यसैगरी अर्को विभिन्न सर्टहरु तपाईले आफै परिकल्पना गर्न सक्नुहुन्छ जस्तो फर एग्जांपलको लागि मैले 4 लेखे 7 लेखे एन्ड
त्यसैगरी जस्ट रुट सेभेन मात्र भयो भने अब यो दुईटा पनि आफैमा के छ त भन्दाखेरि लाइक सर्ट हो भनेर चाहिँ हामी भन्न सक्छौँ अब लाइक सर्ट पछाडि अब अनलाइक सर्ट भनेको के हो त भन्दाखेरि ठ्याक्कै यसको उल्टो लाइक सर्टको ठ्याक्कै उल्टो भनेको अनलाइक सर्ट हो अब अनलाइक सर्ट भनेको हामीले यसरी यसको डेफिनेसन लेख्दाखेरि टु अर मोर सर्ट्स आर सेड टु बी अनलाइक सर्ट्स इफ दे आर डिफरेन्ट either by order or by radicand or by both अब यस्तो खालको कन्डिसन भयो भने हामीले यस्तो खालको सर्टलाई चाहिँ अनलाइक सर्ट भनेर भन्छौँ जस्तो इक्जाम्पलको लागि जस्तो रुट टू छ यहाँ त्यसै गरी एन्ड रुट यहाँ फोर छ यहाँ टू छ अब यस्तो खालको दुईवटा सर्ट भयो भने त अब यसको अर्डर चाहिँ फरक भयो यहाँ टू हुन्छ यहाँ चाहिँ अर्डर कति छ भन्दाखेरि फोर छ यसरी फरक हुनसाथ हामी यसलाई चाहिँ अनलाइक सर्ट भनेर भन्छौँ अब यति डेफिनेसन तपाईँले बुझिसक्नु भइसकेपछि तपाईँ आफै पनि धेरै इक्जाम्पलहरू तपाईँ आफैले पनि अब परिकल्पना अथवा कल्पना गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु अब यस पछाडि भनेको चाहिँ सिम्पल सर्ट भन्ने छ जस्तो सिम्पल सर्ट भनेको चाहिँ एउटै मात्र सर्ट भयो भने चाहिँ हामी त्यसलाई चाहिँ सिम्पल सर्ट भनेर भन्छौँ जस्तो यसलाई लेख्नु पर्दाखेरि अ सर्ट कन्टेनिङ ओन्ली वान सर्ट इज कल सिम्पल सर्ट जस्तो इक्जाम्पलको लागि रुट थ्री फाइभ यस्तो छ भने हामीले यसलाई चाहिँ सिम्पल सर्टको रूपमा चाहिँ कन्सिडर गर्न सकिन्छ अब सिम्पल सर्ट पछाडि भनेको अर्को बुझ्नुपर्ने सर्ट के छ त भन्दाखेरि कम्पाउन्ड सर्ट छ एउटाभन्दा बढी सर्ट छ भने हामीले त्यसलाई चाहिँ कम्पाउन्ड सर्ट भनेर भन्छौँ जस्तो यसलाई सिम्पली यसरी लेख्न सकिन्छ एन एक्सप्रेसन अफ सर्ट्स कन्टेनिङ मोर देन वान सर्ट इज कल कम्पाउन्ड सर्ट अब जस्तो इक्जाम्पलको लागि भनेको जस्तो रुट्स सेभेन छ त्यसै गरी प्लस रुट थ्री छ भने अब यो एक्सप्रेसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कम्पाउन्ड सर्ट भनेर भन्छौँ अब यति तपाईँले बुझिसक्नु भइसकेपछि अब तपाईँ आफै पनि अब कम्पाउन्ड सर्टको इक्जाम्पलहरू चाहिँ लेख्ने कोसिस गर्नुहोस् र यति जुन यो तरिका तपाईँले बुझ्नु भइसकेपछि आफै पनि लेख्न सक्नुहुन्छ अब कम्पाउन्ड सर्ट भनेको चाहिँ यस्तो खालको रहेछ भनेर जस्तो मेनली भनेको एक्सप्रेसन अफ सर्ट कन्टेन्यू मोर देन वान सर्ट भनेको छ जस्तो यहाँ कतिवटा भयो भन्दाखेरि दुईवटा सर्ट भयो मोर देन वान भनिसकेपछि अब त्यस्तो सर्टलाई चाहिँ हामी त्यस्तो एक्सप्रेसनलाई चाहिँ हामी कम्पाउन्ड सर्ट भनेर चाहिँ भनिन्छ सो यति नै हो मोटामोटी तपाईँले बुझ्नुपर्ने भनेको जस्तो कम्पाउन्ड सर्टको कुरा भइहाल्यो त्यसै गरी सिम्पल सर्टको कुरा भइहाल्यो अनि त्यसै गरी भनेको लाइक सरी अनलाइक सर्टको कुरा भयो अनि त्यसै गरी अनलाइक लाइक अनलाइक अनि त्यसै गरी मिक्स सर्टको कुरा त्यसै गरी प्योर सर्टको कुराहरू यसको बेसिकको कुराहरू तपाईँले बुझ्नुभयो भने चाहिँ योसँग सम्बन्धित रिलेटेड क्वेसनहरू गर्नको लागि चाहिँ तपाईँले अलिकति सजिलो हुन्छ थ्याङ्क यू